जागर फिजाउँदै इलम गरौँ आजैबाट पर्दैन है विदेश जान आए गर्जन यही गरौँ जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ जीविका र समृद्धिको साझा अनि ताजा आधार हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार रोजगार हाम्रो सरकार। दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगार हाम्रो सरोकारको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हामी रोजगारीका कुरा गर्छौँ, वैदेशिक रोजगारीका कुरा बढी गर्ने गर्छौँ अनि यो पनि भन्ने गर्छौँ कि सकेसम्म स्वदेशमै स्वरोजगारी अपनाऊ, विदेश जानै छ भने धेरै कुरा बुझेर विचार गरेर मात्रै जाउँ। यदि वैदेशिक रोजगारीमा जानु छ भने या जानुभएको छ भने कुनै पनि सल्लाह सहयोग चाहियो भने वैदेशिक रोजगार बोर्डमा सम्पर्क गर्न सक्नुहुन्छ। यो नेपाल सरकारको निकाय हो जसले निःशुल्क रूपमा सम्पूर्ण सहयोगहरू गर्छ भनेर। त्यसोभए वैदेशिक रोजगार बोर्डले के काम गर्दैछ, के काम गरेको छ, बेला बेलामा विभिन्न कामहरूको समीक्षा पनि त गर्नु पर्यो। हो, त्यसैले गर्दा हामीले आज वैदेशिक रोजगार बोर्डले केही वर्ष यता गरेका कामहरूको समीक्षा गर्ने निधो गरेका छौँ। त्यसका लागि केही दृश्यहरू सङ्कलन गरेका छौँ, केही आवाजहरू सङ्कलन गरेका छौँ। वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन निकै नै लागि परिरहेको एउटा कल्याणकारी संस्था वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारीको क्षेत्रमा के कस्ता कामहरू गरिरहेको छ, आउनुहोस् एकैछिन यो विषयमा जानकारी। पछिल्लो 4 वर्ष यता चाहिँ जब मैले कार्यकारी निर्देशकको रूपमा काम सुरु गरेँ, त्यसपछि केही नयाँ आयामहरू थपिए यसमा है। जस्तो अब सदैव चाहिँ वैदेशिक श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा जाने, मृत्यु अङ्गभङ्ग हुँदाखेरि चाहिँ त्यो आर्थिक सहायता दिने लगायतका कामहरू चाहिँ थियो त्यो बेला। तर अब त्यही कार्यलाई पनि अहिले चाहिँ पछिल्लो पटक आउँदाखेरि चाहिँ पीडित सेवाग्राहीले सहज र सरल ढङ्गले सेवा प्राप्त गर्ने गरेर हामीले त्यो काम अगाडि बढायौँ है। तपाईँले अहिले सुनिराख्नु भएको होला, खास गरी वैदेशिक रोजगारको क्रममा मृत्यु अङ्गभङ्ग हुँदाखेरि मृतक कामदारको वा मृतक पीडित कामदारले पाउने आर्थिक सहायता, बोर्डबाट पाउने आर्थिक सहायता लगायत अन्य सेवाहरू सबै चाहिँ अहिले अनलाइन प्रणाली मार्फत भइरहेको छ हैन। अब मृत्यु हुँदा, अङ्गभङ्ग हुँदा अथवा कुनै सेवा बोर्डबाट चाहिएको अवस्था छ भने जहाँ भनौँ न इन्टरनेट सुविधा भएको ठाउँबाट सेवाग्राहीले जसको अब मोबाइल छ उसले सिधै सेवा माग गरेर हामीसँग पठाउन सक्छ। आर्थिक सहायताको हकमा नियमावलीको 5औं संशोधनपछि चाहिँ नै स्थानीय तह मार्फत जुन निवेदन दिने व्यवस्था गरेको छ त्यसलाई चाहिँ हामीले अनलाइन सिस्टम मार्फत लग्दाखेरि अनलाइन मार्फतै आउँछ त्यो। र यो प्रणालीमा स्थानीय तहले यति नम्बर पासपोर्ट भएको व्यक्ति फलान देशमा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएको, यसरी मृत्यु भयो वा अङ्गभङ्ग भयो हैन, उसको चाहिँ नै आर्थिक सहायताको लागि उसको नजिकको हकदारको हकमा चाहिँ नि यति नम्बर नागरिकता भएको, यो फोटो भएको यही व्यक्ति हो, यति ब्याङ्क खाता, यो ब्याङ्कको भएको विवरण पठाउँछ किटानी सिफारिस सहित। अथवा पीडित अङ्गभङ्ग भएर फर्किनु भएको छ भने पीडितको सिफारिस स्थानीय तहले दिन्छ। त्यसको आधारमा हामीले सिधै चाहिँ पीडितको वा नजिकको हकदारको ब्याङ्क खातामा पैसा पठाइरहेको छौँ। त यो एउटा चाहिँ कस्तो भन्दाखेरि तपाईँको टेन्जिबल चेन्ज भने देखिने खालको परिवर्तन। पहिला 4 वर्ष तपाईँ अगाडि आउनुहुन्थ्यो अथवा केही वर्ष अगाडि आउनुहुन्थ्यो भने सचिवालयको बाहिर चाहिँ भिडभाड हुन्थ्यो होइन, सेवा लिनेहरूको भिडभाड हुन्थ्यो। अहिले तपाईँले कोही मान्छे देख्नुहुन्न सेवा लिने, उहाँहरू सब अनलाइन मार्फत आइराख्नु भएको छ भनेपछि यो चाहिँ हामीले देखिने चेन्जेस चाहिँ यसरी ल्याएका छौँ आर्थिक सहायता दिने, सेवा दिने सन्दर्भमै। तपाईँको जानकारीको लागि 4 वर्ष यता हेर्नुहुन्छ भने करिब 105 महिलासहित तपाईँको 4002 जना हारिहारीले तपाईँको चाहिँ बोर्डबाट पाउने आर्थिक सहायता हामीले त्यसरी दिएका छौँ। अङ्गभङ्गको हुनेहरूको हकमा करिब तपाईँको अब 975-76 जना
हाम्रा चाहिँ पीडित कामदारले यसरी आर्थिक सहायता पाएको छ हैन। छात्रवृत्तिको कुराहरू प्रत्येक वर्ष 2500 को हाराहारीमा थियो, क्रमशः 10-15% वृद्धि हुँदै हुँदै आएको छ। भनेपछि यति कामको लागि पनि हामीले चाहिँ तपाईँको यो 4 वर्ष याद हेर्नुहुन्छ भने करिब 2 अर्ब 85 करोड रुपियाँ हामीले चाहिँ त्यसरी पैसा पठाइदिएका छौँ कोषबाट है, हाम्रो कोषबाट। भनेपछि सेवाग्राहीले पाउने सेवा पनि सरल र सहज ढङ्गले प्राप्त गरिरहेको छ र त्यो हदमा त्यो टेन्जिबल चेन्ज चाहिँ हामीले ल्याएका छौँ भन्ने हो पहिलो कुरा। दोस्रो कुरा, श्रमिक दाजुभाइ दिदीबहिनीहरू श्रम स्वीकृति लिएर वैधानिक ढङ्गले कुनै पनि देशमा जहाँ काम गर्नलाई नेपाल सरकारले अनुमति दिएको छ ती देशमा गएर काम गर्दाखेरि त्यो काम गर्ने अवधि करार अवधिसम्म उसको सामाजिक सुरक्षाको ग्यारेन्टी त्यहाँको रोजगारदाताले गर्नुपर्छ, त्यहाँको सरकारले पनि जिम्मेवार हुनुपर्छ भनेर हामीले त्यो सुरुवात गऱ्यौँ। भनेपछि अब तपाईँले सुन्नुभएको छ, तपाईँको यो के अरे लोकप्रिय कार्यक्रम मार्फत हामीले योभन्दा अगाडि पनि निवेदन गरिसकेका छौँ। अब मलेसियाबाट सुरु गऱ्यौँ। मलेसियाको चाहिँ सोसियल सेक्युरिटी अर्गनाइजेसन र हाम्रो बोर्ड सचिवालयबिच चाहिँ एउटा मेमोरेन्डम अफ कोअपरेसन भन्छ, त्यो खालको एमओसी भएको छ। अब वैधानिक ढङ्गले मलेसियामा कोही हाम्रो नेपाली श्रमिक काम गरिराख्नु भएको छ भने उहाँको मृत्यु अङ्गभङ्ग अथवा केही भयो भने त्यहाँको सोसियल सेक्युरिटी अर्गनाइजेसनले पुरै जिम्मा लिन्छ। हामीले सचिवालयले हेर्ने त छँदैछ, तर त्यहाँको त्यो अर्गनाइजेसन त्यो पनि हाम्रो मन्त्रालय भने जस्तो त्यहाँको चाहिँ श्रम मन्त्रालय अन्तर्गतको हाम्रो सामाजिक सुरक्षा कोष भने जस्तो त्यहाँ सोक्सो हो, सोसियल सेक्युरिटी अर्गनाइजेसन, उसले जिम्मा लिन्छ। मृत्यु भयो भने उसको परिवारको नजिकको हकदारलाई तपाईँको चाहिँ जीवन पर्यन्त त्यो श्रमिक दाजुभाइले मलेसियामा मासिक जति पारिश्रमिक पाउनुहुन्थ्यो उसको 80% मासिक रूपमा खातामै सिधा हालिदिन्छ। हेर्नुहोस्, अङ्गभङ्ग भयो भने उपचार खर्च लगायत थुप्रै सुविधाहरू चाहिँ दिएको छ। यस्तै चाहिँ सामाजिक सुरक्षाको प्रत्यावधिको लागि अब अरू अन्य खाडी मुलुकका होइन सरकारहरूसँग लगायत अन्य नयाँ गन्तव्य मुलुकमा रहेका सरकारसँग पनि अब नेपाल सरकारले यो संवाद गरिरहेको छ। त्यस्तै गरेर अब तपाईँले हेर्नुहुन्छ भने अब श्रमिक दाजुभाइ दिदीबहिनीहरूको क्षमता अभिवृद्धिको पाटो छ अर्को एकदमै महत्त्वपूर्ण। हामीले चाहिँ यो 4 वर्ष यताको तपाईँले हेर्नुभयो भने 8-10 हजार हाम्रो दाजुभाइ दिदीबहिनीहरूले निःशुल्क सिप तालिम लिएर चाहिँ विदेश जाने अथवा यहीँ स्वरोजगार हुने कामको सुरुवात गरिसकेका छ। सकभर स्वदेशमै श्रम गरौँ, स्वरोजगार बनाऊ। तपाईँको कार्यक्रमको पनि ब्यानर यही हो नि होइन, नभए अब सिप सिकेर सबै कुरा बुझेर जाउँ भन्ने त्यो मर्मलाई आत्मसात गरेर हामीले क्षमता अभिवृद्धिका कुरामा दुईटा काम हामीले महत्त्वपूर्ण काम गऱ्यौँ। पहिलो कुरा के हो भन्दाखेरि पूर्व प्रस्थान अभिमुखीकरण तालिममा सुधार गऱ्यौँ हामीले है। त्यो अब अहिले पहिला जस्तो होइन, अहिले चाहिँ देशगत जानकारी सहित चाहिँ उहाँहरूले बुझ्दै पर्ने कुराहरू दृश्यात्मक रूपमा जानकारी दिन्छ। तपाईँको चाहिँ स्वास्थ्यलाई प्राथमिकतामा राखेर, तपाईँको मानसिक र शारीरिक स्वास्थ्यलाई प्राथमिकतामा राखेर त्यो कुरा के गर्दा राम्रो हुन्छ, के गर्नु हुँदैन भन्ने सिकाइन्छ। गन्तव्य मुलुकमा जाँदाखेरि त्यो मुलुकका भाषा कानुन लगायतका विषयमा मैले भने दृश्यात्मक रूपमा त्यो कुराहरू सिकाइन्छ है, त्यो जानकारी दिइन्छ। भनेपछि कतार जानेले कतारको मात्रै सिकेर जाँदाखेरि राम्रै भयो, नभए कतारमा जानेलाई एउटै दालोमा मलेसियाको पनि जम्मै कुरा राख्दाखेरि राम्रो हुँदैन भने हामीले त्यसरी सुरुवात गरेका छौँ। फलत के हो भन्दाखेरि अब यो मानवीय उसमा चाहिँ देखिने गुणात्मक परिवर्तनका कुरा हो। यो अहिले देखिँदैन नतिजा, त्यस्तो अहिले नै देखिँदैन, तर अब बिस्तारै देखिन थालेको छ। हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरू जुन देशमा जानुहुन्छ त्यहाँको भाषा कानुन त्यहाँको सबै कुराहरू बुझेर जाँदाखेरि तुलनात्मक रूपमा अलि बढी त्यहाँ चाहिँ जेल हुन सक्ने अवस्था देखियो भने सिप साथै प्रदेशमा हामीले चाहिँ जुन निःशुल्क सिप तालिम चलाएका छौँ, अब फर्केर आउनेहरूको हकमा निःशुल्क सिप परीक्षण पनि हामीले वार्षिक कार्यक्रममा राखेका छौँ, त्यो पनि भइ नै राखेको छ। तपाईँले सुन्नुभयो होला हामीले चाहिँ अब सहुलियतपूर्ण कर्जाको लागि
चाहिँ सचिवालयले एउटा फेसिलिटेसन एउटा चाहिँ सहजीकरण गरिदिएका थियौँ। 18,000 प्लसको हामीले निवेदन सङ्कलन गरेर सम्बन्धित निकायमा बुझाएको पनि थियौँ। यति सङ्ख्याका मान्छेहरू छन् जसले सरकारले अलिकति सहयोग गरिदियो भने म आफ्नै परिवारसँग बसेर गरी खान्छु भन्ने देखियो नि, त्यो डेटा हामीसँग छ। त्यो डेटा हामीले चाहिँ सम्बन्धित पक्षलाई बुझाइदिएका छौँ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि अब यो पुनर्एकीकरण निर्देशिकाको रूपमा नेपाल सरकार मन्त्री परिषदबाट हालै मात्रै स्वीकृत भएर आएको छ। अब त्यो पुनर्एकीकरण कार्यक्रम अबको आर्थिक वर्षबाट हामीले सञ्चालनमा ल्याउँदैछौँ हैन। बोर्डकै अब चाहिँ अम्ब्रेलामा यो कार्यक्रम सञ्चालन गर्ने गरेर त्यो निर्देशिका आएको छ। त्यो निर्देशिकाको मकसद के हो भन्दाखेरि जो दाजुभाइ दिदीबहिनीहरू तपाईँको जो वैदेशिक रोजगारमा जानुभएको छ, खास गरिकन वैदेशिक रोजगार असफल भएर फर्किने दाजुभाइ दिदीबहिनीहरूको हकमा उहाँहरूको अवस्था विश्लेषण गरेर उहाँहरूलाई मानसिक अथवा शारीरिक अथवा चाहिँ आर्थिक के खालको चाहिँ सहयोग जरुरी छ त्यो डायग्नोस गरेर त्यो पत्ता लगाएर त्यही अनुसारको ट्रिटमेन्ट गरेर बिस्तारै उहाँलाई क्षमता अभिवृद्धि गर्दै आफ्नो परिवारमा पुनर्मिलन गरेर अनि आर्थिक सशक्तिकरण स्वरोजगारी भन्छ, स्वरोजगारी मार्फत आफ्नो परिवारसँग मिलेर यहीँ चाहिँ उद्यमी बनाएर गरी खाने मेसो त्यो बनाउने अब्जेक्टिभ त्यो उद्देश्यसहित आएको हो। त्यो मैले भने स्थानीय तहसँग पक्कै सहकार्य गर्छौँ। यसका लागि अब अन्तर्राष्ट्रिय दात्री निकायहरू, विकास साझेदारहरू, त्यस्तै गरेर चाहिँ अन्य सहयोगी निकायहरू हामी पनि यसमा सहकार्य गर्न हातेमालो गर्न तयारसँग भनेर आइसकेका छ कि हामीले अब योदेखि बाहेक हाम्रा यहीँकै सम्बन्ध चाहिँ निजी क्षेत्रका चाहिँ हाम्रा सरकारवालाहरू सबैलाई चाहिँ यसमा चाहिँ अब यो कार्यक्रममा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत आफ्नो भूमिका निर्वाह गर्न पनि अब हामीले आह्वान गर्दैछौँ। अहिले खास गरिकन 38वटा जिल्लाहरूमा चाहिँ सामी परियोजना मार्फत 156 पालिकाहरूमा चाहिँ वैदेशिक रोजगारमा जानको लागि पासपोर्ट वा त्यो प्रयोजनको लागि त्यहाँ आउनेहरूलाई प्रत्यक्ष रूपमा भेटेर सूचना परामर्श दिने कामहरू भइरहेछ यो सामी परियोजना। अब अन्य जिल्लामा समृद्धि परियोजना अन्तर्गत पनि यी कामहरू भइरहेछ हैन। भनेपछि विदेश जाने व्यक्तिहरूलाई अथवा विदेश जानको लागि त्यो उद्देश्य लिएर त्यहाँ पासपोर्ट वा अन्य कागजात बनाउन आउनेहरूलाई सुरक्षित वैदेशिक रोजगारीको प्रक्रिया यो हो है भनेर फर्स्ट ह्यान्ड इन्फर्मेसन दिने, प्रक्रियागत कुरामा फर्स्ट ह्यान्ड इन्फर्मेसन दिने काम त्यसरी भएको छ भने वैदेशिक रोजगारी क्रममा थप सूचनाहरू चाहियो अथवा वैदेशिक रोजगारमा गुनासै गर्नु पर्यो, समस्यामा परेकाहरूले गुनासो गर्नु पर्यो भने हामीले कल सेन्टर सञ्चालनमा ल्याइसकेका छौँ। यो 4 वर्ष यता कल सेन्टरमा ल्याएर कल सेन्टर मार्फत थुप्रै गुनासाहरू सञ्चालन छन्, मतलब सङ्कलन गरेर सम्बोधन गरिया छ। तपाईँले सुन्नुभयो अब यो पछिल्लो पटक हाम्रो ऱ्यापिड रेस्पोन्स टिम मार्फत तपाईँको चाहिँ विभिन्न अब खास गरी युएईमा जुन भिजिट भिसामा पठाउनेहरूमाथि कारबाही गरियो हैन। यी सबै यसको पछाडिको प्लेयर्स भनेको चाहिँ कल सेन्टरहरू है। अब यो सरकारले यसरी चाहिँ सम्बोधन गरिरहेको छ। 3-4 वर्ष यता हामीले यसो फर्केर हेर्ने हो भने 4 वर्ष 5 पाइला भन्दा पनि हुन्छ है भने 4 वर्षमा 5वटा पाइलाहरू अथवा 5 पहलहरू देखिने मतलब परिवर्तन देखिने गरेर गरिएका 5 पहलहरू पनि भन्दा हुन्छ। म पुनः यहाँलाई दोहोऱ्याएर भन्छु, एउटा त अब अनलाइन सिस्टमबाट आर्थिक सहायता हाम्रो सेवा प्रवाह गर्ने कुरा हो, उसको श्रमिक दाजुभाइ दिदीबहिनीहरूको क्षमता अभिवृद्धि हैन का कुरा भयो। तेस्रोमा हाम्रो चाहिँ विदेशमा कार्यरत रहँदाखेरि चाहिँ तपाईँको उहाँहरूको चाहिँ सामाजिक सुरक्षाको लागि गरिएका पहल भए। चौथो पहल भनेको पुनर्एकीकरण सम्बन्धी पहल भएर 5औं भनेको सूचना प्रवाह सम्बन्धी पहल। यो 5वटा सेक्टरमा तपाईँको चाहिँ देखिने चेन्ज गरेर चाहिँ केही गरौँ भनेर सचिवालय लागेको अवस्था हो र धेरै हदसम्म सचिवालय सफल पनि भएको छ। यसका लागि सबै क्षेत्रबाट हेर्नुहोस् है, यहाँहरू जस्तो सञ्चारकर्मी साथीहरूबाट पनि धेरै महत्त्वपूर्ण सहयोग प्राप्त भएको छ। निजी क्षेत्रबाट पनि खासै त्यस्तो बाधा व्यवधानहरू आएन भनौँ न।
भनौँ हामीले हाम्रो काममा सहयोगै उहाँले दिनुभएको छ निजी क्षेत्रबाट पनि र चाहिँ अन्य सरकारी निकाय माननीय मन्त्रीज्यू सहीज्यू मन्त्रालय तहबाट पनि राम्रै सहयोग पाएको छ। दर्शकवृन्द, वैदेशिक रोजगारी भन्ने बित्तिकै 3वटा अवस्थाहरू हाम्रो दिमागमा आउँछन्। जानु पूर्वको अवस्था, गइसकेपछि अर्थात् उहाँ काम गर्दै गर्दाको अवस्था अनि फर्केपछिको पुनर्स्थापनाको अवस्था। यी 3वटा अवस्थाहरू निकै महत्त्वपूर्ण हुन्छन्। त वैदेशिक रोजगार बोर्डले जानु पूर्व पनि तालिम दिने, सचेत गराउने, सहयोग गर्ने कामहरू गरेको छ। वैदेशिक रोजगारमा गइसकेपछि कुनै समस्या पर्यो भने पनि सहयोग गर्ने काम गरेको छ र फर्केपछि पुनर्स्थापना हुन पनि काम गरेको छ, सुरुवात गरेको छ र धेरै योजनाहरू पनि बनाएको छ। अनि वैदेशिक रोजगार बोर्डबाट लिने सहयोग आफ्नै ठाउँमा स्थानीय तह मार्फत दिनको लागि पनि विभिन्न पहलहरू गरेको छ, प्रविधिको प्रयोग गर्दै गर्दै विभिन्न कामहरू गरेको छ। अहिलेसम्म हामीले जति पनि कुराहरू सुन्यौँ, जति पनि जानकारी पायौँ, त्यति मात्र होइन, बोर्डले अरू पनि धेरै काम गरेको छ। आउनुहोस् तिनको विषयमा अझै जानकारी लियौँ। छात्रवृत्तिमा चाहिँ जुन वैदेशिक रोजगारीको क्रममा मृत्यु वा अङ्गभङ्ग भएका श्रमिक दाजुभाइ दिदीबहिनीहरू जसले सचिवालयबाट पाउने आर्थिक सहायता स्वरूप 7 लाख पाउनु भएको छ, उहाँले मात्रै पाउँछ। फेरि ती परिवारको बालबालिकाहरू, छात्र छात्राहरूलाई हामीले चाहिँ शैक्षिक छात्रवृत्ति सहायता भनेर हामीले चाहिँ प्रत्येक वर्ष सूचना निकालेर हामीले त्यो प्रदान गर्दै आइरहेका छौँ। प्रत्येक वर्ष 2500 को हाराहारीमा, मैले अघि भने 2500 को हाराहारीमा र क्रमशः अहिले वृद्धि हुँदै गर्छ। यो चालु आर्थिक वर्षमा हामीले 3500 जनालाई दियौँ भनेपछि करिब 3-4 वर्ष यताको हेर्दै हो भने 10,000 भन्दा बढी चाहिँ तपाईँको हाम्रा बालबालिका, हाम्रा भाइ बहिनीहरूले छात्रवृत्ति सहायता प्राप्त गरेको अवस्था छ। बोर्डको स्थानीय तहमा आफ्नो विङ्स छैन, होइन? सेवा प्रवाह गर्ने क्रममा आफ्नो कुनै अब त्यो भनौँ न स्थानीय तह अथवा जिल्ला तहमा आफ्नो कुनै चाहिँ शाखा कार्यालयहरू त्यस्तो के पनि छैन नि त। भनेपछि अब हामीले त सेवा त फेरि 77 जिल्लामा सबै स्थानीय 853 स्थानीय तहमै हामीले चाहिँ पुर्याउनु पर्ने अवस्था छ। त्यही भएर हामीले 4वटा विषयमा, 4वटा कार्यमा, कामहरूमा स्थानीय तहसँग सहकार्य गरेर अगाडि बढ्ने भनेर हामीले योजना बनाएका छौँ र यो अब आउने आर्थिक वर्षदेखि हामी यो कार्यान्वयनमा लाग्दैछौँ है। त्यो के हो भन्दाखेरि पहिलो काम अघि मैले भने यो अनलाइनबाटै आर्थिक सहायता दिने कुरामा स्थानीय तहको सहयोग भएन भने सम्भवै छैन। हामीले स्थानीय तहमा अब अनलाइन मार्फत आउनको लागि युजर्स क्रेडेन्सियल दिएर उहाँहरूलाई चाहिँ ओरिएन्टेसन दिएर परिचालन गर्ने काम सुरु गरिसकेका छौँ। एउटा विषय अनलाइनबाट आर्थिक सहायता दिने। दोस्रो कुरो स्थानीय तहमा वैदेशिक रोजगारमा जान चाहने आकाङ्क्षी जनशक्तिलाई वा वैदेशिक रोजगारबाट फर्केकाहरूलाई निःशुल्क सिप तालिम, सिप परिक्षण गराउने कुरा। त्यसमा पनि स्थानीय तहले चाहिँ तपाईँको भनौँ न तपाईँको सिफारिस नगरेसम्म हामी गर्न सक्दैनौँ। सिप तालिममा पनि उहाँहरूसँग सहकार्य गर्छौँ। यो वैदेशिक रोजगारमा जान चाहनेहरूले सुरुमा थोकिने भनेको चाहिँ तपाईँको स्थानीय तहमै रहेछ। अब विभिन्न कागजात बनाउँदा, पासपोर्ट बनाउँदा जिल्ला प्रशासनमा जानु पर्यो भनेपछि जुन उहाँहरूले सूचना परामर्श सेवा प्रवाह भइरहेछ सुरक्षित वैदेशिक रोजगार सन्दर्भमा, त्यो प्रवाह गर्ने आप्रवासन स्रोत केन्द्र, त्यो स्रोत केन्द्रको व्यवस्थापन र परिचालन गर्ने सन्दर्भमा पनि हामीले स्थानीय तहसँग सहकार्य गर्छौँ। समस्यामा फर्किनु भएको छैन, अलिअलि सिप पुँजी छ, तर के गर्ने भनेर चाहिँ बस्नु भएको छ नि, धेरै सङ्ख्यामा हुनुहुन्छ नि। अब त्यस्तोलाई चाहिँ नि अलिकति यो विषयमा वित्तीय संस्थामा पहुँच बढाएर हुन्छ कि अथवा वित्तीय साक्षरता मार्फत उद्यमी बनाउनलाई चाहिँ अब के गर्ने हो, यो विषयमा चाहिँ अब चाहिँ सँगै बसेर सहकार्य गर्ने सन्दर्भमा पनि यी विषयहरूमा स्थानीय तहसँग मिलेर 4वटा विषयमा जाने भनेर हामीले पुरै चाहिँ योजना बनाइसकेका छौँ। यो हिसाबले अगाडि बढ्यौँ भने वास्तवमा वैदेशिक रोजगारीलाई गुणस्तरीय वैदेशिक रोजगारी भनौँ न, होइन? सबै जो पाए त्यो पठाउने भन्दा पनि एकदम क्षमतावान बनाएर पठाउँ। सकभर तपाईँले भन्ने गर्नुभयो जस्तो यही गरौँ, केही गरौँ, त्यो भन्ने अभियानलाई चाहिँ टेवा चाहिँ पुर्याउँछ भन्ने हाम्रो मकसद हो। त्यही अनुसार हामी अगाडि बढिरहेछौँ। एक त सचिवालयमा हाम्रो जनशक्ति कम छ, तपाईँलाई थाहा छ। त्यसमाथि चाहिँ अब हामीले प्रदान गर्ने सेवाका सेवाग्राहीहरू नेपालभरिमा 77 जिल्लामा छरिएका छन्। विदेशहरू 170 भन्दा बढी, 72 भन्दा बढी मुलुकमा हाम्रा चाहिँ
सेवाग्राहीहरू छन् भनौँ न होइन, किनभने श्रम स्वीकृति लिएर ती मुलुकहरूमा त काम गरिरहेछन्। उहाँलाई केही पऱ्यो भने हेर्ने त बोर्डले हो होइन, त्यो हिसाबले। र पछिल्लो पटक अब तपाईँले हेर्नु कोभिड-19 विश्वव्यापी जुन सङ्क्रमण देखियो, त्यो विश्वव्यापी सङ्क्रमणको दौरानमा अब हामीलाई त धेरै ठुलो चाहिँ समस्याको सामना गर्नु पर्यो। यहाँसम्म कि तपाईँको पुरै नेपालभरि चाहिँ लकडाउन भएर सब घरमा थिए, सबैजना घरमा बसिराख्नु भएको थियो। हाम्रै यहाँ सचिवालयका साथीहरूले घरमा बस्नु भनेर चाहिँ राखियो। हेर्नुहोस्, हाम्रा केही सीमित साथीहरूलाई यहाँ चाहिँ अनिवार्य रूपमा उपस्थित हुने गरेर त्यसरी परिचालन गरियो। त्यो बेलामा तपाईँको वैदेशिक रोजगारको क्रममा मृत्यु भएको, पहिलो कुरा त मृत्यु भएको हाम्रो नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूको शव व्यवस्थापन गर्न नै हामीलाई हम्मे भयो। अन्तर्राष्ट्रिय उडानहरू बन्द थिए, सब ल्याउनु पर्ने जरुरी थियो। परिवार कहाँ छन् होइन, अब परिवारले त्यतिकै प्रेसर ल्याइदिनु पऱ्यो भनेर प्रेसर गर्ने, उता एम्बेसीबाट त्यतिकै कोलाहल थियो वातावरण होइन। त्यसको पनि हामीले फेस गऱ्यौँ। करिब 600 भन्दा बढी चाहिँ त्यसरी मृत्यु भएका, विभिन्न मुलुकमा मृत्यु भएका सब व्यवस्थापन गरियो। हेर्नुहोस्, त्यो यहाँ हामीले आएर परिवारमा फोन गरेर स्थानीय तह अथवा जिल्ला प्रशासनमा हारगुहार मागेर काउन्सुलर डिपार्टमेन्ट हाम्रो चाहिँ विभागसँग चाहिँ सहकार्य गरेर परिवार हामीले ती बेला चाहिँ हामीले मनोसामाजिक परामर्श टाइपको त्यो परामर्श पनि दिएर ल तपाईँले सहमति पठाइदिनु पऱ्यो भनेर त्यसरी चाहिँ सहमति चाहिँ पठाइदिएर ती व्यवस्थापन पनि गऱ्यौँ। 600 भन्दा बढी भनौँ नि सबहरू त्यसरी व्यवस्थापन गऱ्यौँ। कोभिडको कारणले मृत्यु भएको हकमा 7 लाख आर्थिक सहायता दिनेमा पनि 50,000 थप गरेर त्यसरी दिने गरेर बोर्डबाट निर्णय पनि गरियो है। त्यसपछि अब फर्किने क्रमहरू बढ्यो। फर्किने क्रम अब अलपत्र पर फर्किनेहरूलाई व्यवस्थापन गर्नु पर्यो। खास गरिकन हाम्रा नियोगहरूबाट प्राप्त विवरणका आधारमा उहाँहरूलाई चाहिँ अब पहिलो चरणमा चाहिँ तपाईँको अब जस्तो जेलबाट मुक्त भएका हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरू, महिला दिदीबहिनीहरू अथवा बिरामी अशक्त भएकाहरूलाई नेपाल लिएर आउने, नेपाल ल्याउँदा लाग्ने खर्चहरूको व्यवस्थापन गर्ने, अनि यहाँ चाहिँ फेरि अब चाहिँ क्वारेन्टाइन राख्नु पऱ्यो, होटलमा क्वारेन्टाइन राख्ने र क्वारेन्टाइन खर्च बिहोर्नु पऱ्यो। त्यसपछि उहाँहरूलाई अब अल्पत्र पर फर्किनु भएको त घर जाने खर्च पनि हुँदैन थियो। घर जाने खर्च, यातायात खर्चसम्म पनि त्यसरी दिएर चाहिँ त्यसरी पठाउने काम पनि गर्यो। 1133 जनालाई चाहिँ हामीले त्यसरी विभिन्न मुलुकबाट सुरक्षित साथ चाहिँ नेपाल उद्धार गरेर ल्याउने र क्वारेन्टाइनमा राखेर PCR टेस्ट पनि छ है, PCR टेस्ट गराएर घरसम्म पुर्याउने काम चाहिँ हामीले गऱ्यौँ। अब गुणात्मक वैदेशिक रोजगारीलाई प्रवर्धन गर्नेतर्फ चाहिँ बोर्डले, सचिवालयले आफ्नो चाहिँ रणनीतिहरू आगामी दिनमा कार्यान्वयनको लागि रणनीति तर्जुमा गर्दैछ। हेर्नुहोस्, जो पाए उहीलाई वैदेशिक रोजगारमा पठाउनुभन्दा पनि अन्तर्राष्ट्रिय श्रम बजारमा तपाईँको प्रतिस्पर्धा गर्न सक्ने क्षमता बनाएर पठाउनु पर्यो। वैदेशिक रोजगारबाट फर्किएर त्यो जुन फर्केर आउनुभएको छ हाम्रा दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले त एक हिसाबले भन्यो भने धेरै सेक्टरमा चाहिँ तपाईँको चाहिँ कामको अनुभव सिकेर बोर्डले फर्किनु भएको छ नि त। उहाँहरूको त्यो उहाँहरूको त्यो ज्ञानलाई हाम्रो चाहिँ राष्ट्रिय विकासमा कसरी समाहित गर्ने भन्नेतर्फ पनि अलिक महत्त्वपूर्ण कुरा छ। उहाँहरूको त्यो क्षमता, त्यो सिपलाई चाहिँ राष्ट्र विकासमा लगानी गर्ने, कसरी प्रयोग गर्ने, त्यो रणनीति हामी बनाउँदैछौँ। हाम्रो आफ्नै देशभित्रको साधन स्रोत परिचालन गरेर यो जनशक्ति, हाम्रा श्रम शक्तिलाई यहीँ चाहिँ प्रयोग गरेर देशको दिगो विकासको यात्रामा अगाडि बढ्नुपर्छ भन्ने सोच, त्यो लक्ष्य लिएर चाहिँ नै अब चाहिँ वैदेशिक रोजगार बोर्डले आफ्ना नीति, आफ्ना कार्ययोजना, रणनीतिहरू बनाएर चाहिँ कार्यान्वयनमा लग्दैछ। हजुर दर्शकवृन्द, वैदेशिक रोजगार बोर्डले यसरी आफ्नो ठाउँबाट निकै पहल गरिरहेको छ। स्थापनामा जुन उद्देश्य र जुन सोचका साथ बोर्ड स्थापना भएको थियो, अहिले समयको परिवर्तनसँगै बोर्डले आफ्ना काम र सोचलाई पनि परिवर्तन गरेको छ र सकेसम्म स्वदेशमै स्वरोजगारी अपनाऊ, रोजगारी विदेशमा होइन स्वदेशमा भनेर त्यसमा इन्करेज पनि गरेको छ।
तर यदि वैदेशिक रोजगारीमा जानै छ भने सिकेर धेरै कुरा बुझेर जाउँ भनेर त्यसमा पनि सहजीकरण गर्ने गरेको छ। चेतना प्रवाहमा विशेष गरी बढी काम गरेको छ र वैदेशिक रोजगारीमा कसैलाई अप्ठ्यारो पर्यो भने, कसैको मृत्यु भयो भने ती परिवार र ती व्यक्तिलाई सहयोग गर्ने काम बढी गरेको छ। सबभन्दा ठुलो कुरा त हामी आफैले बुझ्नु पर्यो कि सकेसम्म स्वदेशमै स्वरोजगारी अपनाउँ, जानै छ भने धेरै कुरा बुझेर जाउँ र आएपछि पनि पुनर्स्थापनामा कन्जुसाइ नगरौँ। हामी आज पनि यही भन्छौँ, जुन कुरा सधैँभरि भन्दै आएका छौँ। आजलाई छुट्टिन्छौँ अब, किनभने समय सकिन आँटेको छ। यो साप्ताहिक कार्यक्रम हो एनटिभी इटहरी र एनटिभी कोहलपुरमा यहाँले साप्ताहिक रूपमा कार्यक्रम हेर्दै आउनुभएको छ। यसबाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि कार्यक्रम प्रस्तुत हुने गर्छ, जुन यहाँले हेर्दै आउनुभएको छ। आजलाई छुट्टिन्छौँ, अर्को हप्ता फेरि पनि भेटौँला। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद। समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार। हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार।